प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद चाहँदै जय जयकार गर्छौँ र हामी तपाईको चरण अगाडि र नजिक आउँदछौँ। प्रभु, महान परमेश्वर, जीवित परमेश्वर, आजको कक्षामा हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईको वचन बुझ्नलाई प्रभु हाम्रो हृदयका आँखाहरू खोलिदिनुहोस्। धन्यवाद चाहन्छौँ प्रभु, सबै कुराको लागि धन्यवाद, महिमा र प्रशंसा चढाउँदै जय जयकार गर्छौँ। हाम्रो साथमा आउनुहोस्, हामीलाई लिनुहोस्, यीशु प्रभुको नाममा आमेन। हुन्छ, हामी गएको कक्षामा हामीले विशेष गरिकन मण्डलीमा लगानीको विषयमा पनि अलिकति हेरेका थियौँ होइन। हामीले साँच्चै नै यो मण्डलीमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी चाहिँ जसै हामी लगानी गर्छौँ हामीले एकअर्काप्रति, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो हामी शासन गर्दैनौँ, हामीले खास भनेको थियो शासन गर्दैन। जस्तै अरू संस्थाहरूले चाहिँ त्यसलाई चाहिँ शासन गर्ने किसिमका होइन, जस्तै माथिको मानिसले चाहिँ तलको मानिसप्रति भनौँ न उसले जस्तो भने पनि त्यस्तै खालको कुराहरू मान्नुपर्ने कुराहरूमा चाहिँ हामीले विचार गर्यो, त्यो गर्दैनौँ हामी चाहिँ के गर्छौँ, सेवकाई गर्छौँ। हामी चाहिँ परमेश्वरको उत्साह दिनको लागि हामी लगानी गर्छौँ, मानिसहरूलाई ख्रिस्टमा डोर्याउनको लागि होइन, मानिसहरूले सत्यतालाई जान्नको लागि चाहिँ हामी चाहिँ लगानी गर्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दा मण्डलीमा हामीले जति लगानी गर्छौँ, कुनै पनि क्षेत्रमा जति लगानी गर्छौँ त्यो क्षेत्र चाहिँ उत्पादनशील हुन्छ, त्यसले चाहिँ सही किसिमको कुराहरू प्राप्त गर्दछ। त्यसै गरी क्रिस्चियन जीवनमा पनि हामी मण्डलीमा लगानी गर्छौँ। मण्डलीको महत्त्वपूर्ण परमेश्वरको वचनको सत्यताहरू अनुसार मानिसहरूलाई सिकाउँछौँ र मानिसहरूले जब त्यो सत्यतालाई जान्दछ, त्यो सत्यतालाई बुझ्दछ, त्यसपछि उसको जीवनमा चाहिँ परमेश्वरको महिमाको लागि ऊ आफू समर्पित हुँदै अगाडि जान्छ होइन। खास मण्डली चर्चको उद्देश्य मैले तपाईँहरूलाई धेरै अगाडिदेखि नै भनेको थिएँ कि मण्डलीको उद्देश्य भन्ने यहाँ धेरै कुराहरू छैन। मण्डली ठुलो बनाउने, मण्डली विश्वव्यापी रूपमा चाहिँ एकदमै सबैतिर सेवकाई होस् भन्ने सोचले मण्डली स्थापना भएको होइन। मण्डली चाहिँ परमेश्वर येशू ख्रिस्टले गर्नुभएका महत्त्वपूर्ण कार्यलाई चाहिँ मण्डलीले प्रस्तुत गरोस्। येशू ख्रिस्टले भन्नुभएका कुरालाई चाहिँ मण्डलीले जानोस्, पहिलो जानोस् र त्यसपछि यसलाई चाहिँ मानिसहरूको लागि उसले चाहिँ यसको बारेमा चाहिँ बताउनु सकोस्। अनि खास त्यो उद्देश्यले मात्रै येशू ख्रिस्टले मण्डली, जब म मेरो मण्डली स्थापना गर्नेछु, मतलब मण्डलीको पहिलो उद्देश्य चाहिँ निर्माण गर्नु हो भनेर हामीले हेरेका थियौँ होइन। मानिसहरूलाई, हराएका मानिसहरूलाई सुसमाचार प्रचार गर्नु र विश्वासीहरूलाई निर्माण गर्नु, वृद्धि गराउनु र परमेश्वरको महिमाको अझ असल रहस्यलाई चाहिँ जान्ने कुराहरूमा चाहिँ अगाडि बढाउने चाहिँ मण्डलीको उद्देश्य हो। त्यसकारणले गर्दा मण्डलीमा चाहिँ हामी शासन गर्ने जस्तो किसिमले, जस्तै भनौँ न पास्टरले शासन गरे जस्तो किसिमले चाहिँ हामी शासन गर्ने खालको कुराहरूले मण्डली चलाउनु। मण्डली फरक हो। हामी चाहिँ संसारमा छौँ र परमेश्वरको प्रतिनिधिको रूपमा हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। यी कुरा चाहिँ हामीले हेरेका थियौँ कि लगानी महत्त्वपूर्ण कुराहरू र परमेश्वरको वचनद्वारा लगानी गर्ने कुराहरूमा हामीले हेरेका थियौँ भने परमेश्वरको वचनको सत्यता होइन, येशू ख्रिस्टले चक्काईको जीवनमा परमेश्वरको वचनको कुराहरूलाई प्रचार गर्नुभयो होइन। परमेश्वरलाई जसले मानिसलाई विश्वास गर्छ, लगानीको सिद्धान्त चाहिँ के थियो भन्दाखेरि हाम्रो लागि चाहिँ हाम्रो स्थानीय मण्डलीलाई निर्माण गर्नु, स्थानीय मण्डली जसरी ख्रिस्टको शरीरलाई निर्माण गर्दै जानु, ख्रिस्टको शरीरलाई हामीले यसलाई चाहिँ निर्माण गर्दै जानु होइन। त्यसका चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ बाइबलले शिक्षाद्वारा लगानी गर्नु हो। बाइबलले शिक्षा जहिले पनि हामीले मण्डलीमा बाइबल, त्यसकारणले हामीले जहिले पनि भन्छौँ तपाईँले बाइबल कलेज, बाइबल हामी सबैतिर बाइबल भन्नुको पहिलो उद्देश्य नै के हो भन्दाखेरि बाइबलको सत्यताद्वारा, बाइबलीय शिक्षाद्वारा मण्डलीलाई चाहिँ बलियो बनाउनु। जब हामी मण्डलीलाई बाइबलीय शिक्षाद्वारा बलियो बनाउँछौँ, त्यसले परमेश्वरको महिमा गर्छ। एउटा आत्मा बाँच्छ भनेर चाहिँ उसको लागि लगानी गर्नु र उसको क्षमताभन्दा बढी कुरा आफ्नै जस्तो गर्नु नभन्नु होइन। जस्तै उसको क्षमता जुन कुरा गर्न सक्छ त्यो उसलाई धेरै बढी कुराहरू गर्यो भने उसले त्यो नगर्न सक्छ, त्यो कुरा नगर्नु र उदाहरणद्वारा जहिले पनि चाहिँ भोलि हामी गएर मण्डली स्थापना गर्छौँ भने विभिन्न ठाउँमा हामी आफै उदाहरण हुन सक्नुपर्छ। येशू ख्रिस्टले यो कुरा जहिले पनि बारम्बार भन्नुभएको छ। यसो ख्रिस्ट तिमीहरू चाहिँ नमुना बन, तिमीहरू उदाहरणीय जीवन जिउ, मतलब तिमीहरूलाई मानिसहरूले पछ्याउन्,
मानिसहरूले पछ्याउनुको मतलब सत्यता प्रकट गरेको कारण तिमी आफै उदाहरण होइन कसैलाई प्रेम गर भने तर म चाहिँ प्रेमको सिद्धान्त प्रेमको शिक्षा प्रेमको सबै कुरा म प्रचार गर्ने तर म प्रेम गरेन भने के हो होइन प्रेमको बारेमा मलाई सम्पूर्ण शिक्षा थाहा छ र बाइबलले प्रेमको बारेमा बताउने सम्पूर्ण कुरा थाहा छ तर मलाई चाहिँ प्रेम गर्दिनँ म त्यसकारणले उदाहरणीय जीवन चाहिँ महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि उदाहरणीय जीवन चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर हामीले हेरेका थियौँ होइन त्यसपछि एउटा विश्वासद्वारा लगानी गर्ने होइन यसमा देखिने कुराका लागि होइन विश्वासद्वारा र प्रेम गर्ने तर प्रेम फिर्ता लिने गरी होइन होइन प्रेम कसैले हामीले कहिलेकाहीँ हामीले चाहिँ मैले माया गरेको मान्छेले मलाई माया गर्छ त्यसले केही पनि फरक पर्दैन तर हामीले त्यो प्रेम गर्न सक्नु पर्यो जसलाई चाहिँ यसरी चाहिँ हामीले लगानी गर्ने विषयमा हेरेका थियौँ भने आज चाहिँ म तपाईँहरूको विषयमा मित्रताको विषयमा होइन हेर्नेछौँ मण्डली चाहिँ साँच्चै नै एउटा किसिमले विचार गरौँ मण्डली कस्तो ठाउँ हो भने हामी मण्डलीमा चाहिँ अब कुनै कुराको विभेद हुँदैन त्यहाँ मित्रताको बिचमा चाहिँ तपाईँको समस्या के आउँछ भन्दा कहिलेकाहीँ के भन्छ भने भेद गर्यो होइन विभेद भयो मतलब उसको विभिन्न कुराहरूमा चाहिँ समस्या आयो भनेदेखि चाहिँ त्यो चाहिँ मित्रता चाहिँ तोडिन्छ मित्रता चाहिँ त्यो कहिले पनि राम्रो हुँदैन तर त्यहाँ चाहिँ त्यो मित्रताको लागि चाहिँ जहिले पनि हाम्रो बिचमा हामी त्यस कारणले मैले के भन्ने गर्छु भने हामी हिजो जे हुन्थ्यौँ हामी जुन परिस्थिति हामी थियौँ या धनी थियौँ या गरिब थियौँ या हामी काम नलाग्ने थियौँ या हामी चोर थियौँ फटा थियौँ डाका थियौँ हिजो याद गर्नु हामी सबैको पछाडिको ब्याकग्राउन्डमा हाम्रो पछाडिको हिजोको अवस्था बाइबलले एफएसी 2 अध्यायको 1 देखि 3 सम्म भन्छ तिमीहरू आफ्नो अपराधमा मरेका थियौ विभिन्न किसिमका अपराधहरूमा अनि विभिन्न किसिमको दुष्टताहरूमा विभिन्न किसिमका फिक्रीहरूमा तिमीहरू हिजो चाहिँ मरेका थियौ तर आज ख्रिस्टको अनुग्रहको कारणले आज ख्रिस्टको प्रेमको कारणले तिमीहरू ख्रिस्ट येशूमा चाहिँ एक भएका छौ मतलब अब तिमीहरू चाहिँ क्रिस्चियन भएका छौ अब तिमीहरू परमेश्वरबाट प्रेम गरिएका भएका छौ अब तिमीहरू परमेश्वरको सन्तान भएका छौ हेर्नुहोस् है तपाईँलाई मैले भन्न खोजेको कुरालाई तपाईँले ध्यान दिनुहोस् कि अब तिमीहरू चाहिँ हिजो थियौ सबैजना हामी सबैजना हिजो दुष्ट थियौँ काम नलाग्ने थियौँ फिक्रे सम्पूर्ण कुरा गर्ने हिजो थियौँ र आज ख्रिस्टको प्रेमले गर्दा आज हामीले ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यले गर्दा हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको कारणले गर्दा आज चाहिँ हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ अब हाम्रो बिचमा विभेद छैन याद गर्नुहोस् कि हामी ख्रिस्टका शरीरका यहाँ पहिलो कोरिन्थी 12:27 के भन्छ भने तिमीहरू ख्रिस्टका शरीर हौ र एक अर्का चाहिँ अङ्गहरू हो अब हेर्नुहोस् है तिमीहरू ख्रिस्टको शरीर हौ होल शरीर हौ तिमीहरू होइन पुरै शरीर हो ख्रिस्टको र एक अर्का चाहिँ अङ्गहरू हो अब हाम्रो अङ्गहरू यो अङ्ग भनौँ न शरीर कसरी बनेको छ भन्दा अब एक अर्काको अङ्गहरू अब भनौँ कोही हात कोही खुट्टा कोही विभिन्न किसिमका शरीरका अङ्गहरू हामी चाहिँ अङ्गहरू हौ एक अर्का अङ्गहरू ख्रिस्टको शरीरका अङ्गहरू अब सोच्नुहोस् अब तपाईँ अब हाम्रो बिचमा भएको त्यो विवादलाई सोध्नुहोस् अब हाम्रो बिचमा भएको यी सबै कुरालाई विचार गरौँ हिजो हामी थियौँ आज हामी ख्रिस्टको कारणले गर्दाखेरि ख्रिस्टको शरीरको अङ्ग भएका छौँ त्यसकारणले त्यो सोच त्यो विचार त्यो दृष्टिकोण यी सबै कुराहरू हामीले सोच्नुलाई त्यसकारणले हामी बाइबल क्लास बाइबल अध्ययन तपाईँहरू सङ्गतिमा धेरै जोड दिनुको कारण यही हो किनभने हिजो हामी शत्रु थियौँ हिजो हामी काम नलाग्ने थियौँ हिजो हाम्रो बिचमा के थियो शैतान हाम्रो मित्र थियो नरकले हामीलाई जहिले पनि के गर्थ्यो उहाँप्रति नरकप्रति आकर्षित गर्थ्यो आज चाहिँ हामीलाई ख्रिस्टले स्वर्ग हाम्रो पक्षमा भएको छ स्वर्ग अब हाम्रो पक्षमा भएको छ परमेश्वर हामीसँग हुनुभएको छ त्यसको भएको भएर हामीलाई चाहिँ उहाँले गर्नुभएको त्यो परिवर्तनलाई विचार गर्नु उहाँले गर्नुभएको हामी परिवर्तित भएको होइन उहाँले गर्नुभएको परिवर्तन उहाँले क्रुसमा हाम्रो पापको ज्याला तिरेर गर्नुभएको परिवर्तित त्यो कुराले गर्दाखेरि चाहिँ म परमेश्वरको परिवारको सदस्य भएको छु म ख्रिस्टको शरीरको अङ्ग भएको छु वाह
ख्रिस्ट शिर हुनुहुन्छ होइन, शरीर भन्ने बित्तिकै शिरको शरीर हुन्छ नि होइन, अनि ख्रिस्ट शिर हुनुहुन्छ र त्यो शिरको अङ्ग म भएको छु, म शरीरको अङ्ग भएको छु। अब मेरो बीचमा विभेदका कुराहरू छैनन्, अब मेरो बीचमा चाहिँ सधैँभरि मित्रताका कुराहरू छन्, अब सधैँभरि होइन। तपाईँले त्यसै कारणले एउटा भन्छ नि होइन, अब मैले तपाईँलाई धेरैचोटि भनेको उदाहरण हो यो, यसलाई विचार गर्नु। यो दाहिने हातले देब्रे हातको दरबार छैन, दाहिने हातले देब्रे हातले दाहिने हात, खुट्टाले हात, हातले खुट्टा, यी किसिमको हाम्रो दरकार छैन भने यिनीहरूले आफ्नै किसिमले काम गर्न थाल्यो भने के हुन्छ? यी सबै आफूले महत्त्वपूर्ण दिन थाल्यो भने के हुन्छ? परमेश्वरले हामीलाई जस्तो अवस्थामा जे बनाउनु भएको छ त्यसैलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्न। मलाई दाहिने हात बनाउन सिक्छ, म दाहिने हातको रूपमा परमेश्वरको महिमा गर्ने काम गर्छु। मलाई देब्रे हात बनाउनु भएको छ, म देब्रे हातको बिचमा त्यो चाहिँ के हुन्छ? समन्वय, एकले अर्का शरीरका अङ्गहरूको समन्वय गरेर मेरो अङ्ग, यो हातलाई मेरो भन्न सक्छ नि। त्यस कारणले हामी हाम्रो भन्छौँ। मैले धेरै कुरा गरेको छ मण्डलीमा पनि। कस्तो भने अहिले सोच आएको मानिसहरूको बिचमा यो चाहिँ शैतानको हो, यो चाहिँ शैतानको सोच हो कि तेरो मण्डली मेरो मण्डली। यसो ख्रिस्टले मेरो मण्डली स्थापना गर्छु भन्नुभएको छ, उहाँको मण्डली। त्यसो भएर तेरो र मेरो मण्डली भन्नुको सट्टा चाहिँ ख्रिस्टको मण्डली र ख्रिस्टको शरीर। तेरो शरीर त र म होइन, अब हामी त र म होइन, अब हामी भन्न सक्छौँ। विश्वासीहरूले चाहिँ अब हामी भन्न सक्छौँ। सुन्नुहोस् है, यसलाई विशेष ध्यान दिनको लागि म तपाईँलाई भन्छु, हामी ख्रिस्टका शरीरका अङ्गहरू हौँ, हामी अङ्गहरू हौँ। वाह, अब हामी एकअर्कालाई प्रेम गर्छौँ। त्यसकारणले प्रायः सो यसो ख्रिस्टले चाहिँ विश्वासीहरूको माझ हुन त यसो ख्रिस्ट संसारलाई प्रेम गर्न आउनुभयो। उहाँले परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमले संसारका कोही पनि मानिस नष्ट नभएको चाहनुहुन्छ। त्यो कुरा ठिकै छ, तर पनि उहाँले हामीलाई प्रेम गरेर, संसारलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। अब त्यो मानिसहरू अब अनन्त जीवन पाएर परमेश्वरको परिवारको सदस्यको भएको कुराको महसुस गर्न सकोस् ती मानिसहरू। त्यसकारणले गर्दा यो कुरा महत्त्वपूर्ण कुरा। कतिपय अवस्थामा मानिसहरूले चाहिँ यो किसिमको कुरालाई महसुस गर्दैनन्, यो किसिमको कुरालाई उनीहरूले विचार गर्दैनन्। त्यसो भएको भएर मण्डलीमा चाहिँ यो चाहिँ धेरै जस्तो पावलले मण्डलीलाई लेखेको कुराहरू होइन, हामीले हेऱ्यौँ भने तिम्रो पहिलो प्रेम चाहिँ सेलाएको कुराहरू प्रकाश 2 अध्यायमा बताएको मण्डलीलाई उहाँले बताउन, तिमीहरूले पहिलो प्रेमलाई तिमीहरू सेलाउँदै गएका छौ, तिमीहरूले त्यागिदिएका छौ। मतलब तिमीहरूले मण्डलीले जुन कुरा गर्नुपर्ने थियो, आज यो पावलले के कुरालाई जोड दिएछ? कसलाई यी पत्रका अधिकांश भागहरू कसलाई लेख्दैछन्? मण्डलीलाई। त्यो 7वटा मण्डलीलाई मात्र, ती 7वटा मण्डली चाहिँ सारा विश्वका मण्डलीको प्रतिनिधित्व गर्छन्। त्यसकारण आज हामीलाई पनि यही कुरा लेख्नु भएको छ। त्यसो भएको भएर त तिमीहरूले चाहिँ एकअर्कालाई प्रेम गर, एकअर्कालाई निर्माण गर, एकअर्कालाई गर। अनि हितोपदेश 17:17 भन्छ चाहिँ एउटा साथीले सधैँभरि प्रेम गरिरहन्छ, एउटा मित्रले सधैँभरि प्रेम गरिरहन्छ। विचार गर्नुहोस् त, एउटा मित्रले सधैँभरि प्रेम गरिरहन्छ। वाह, यो कुरालाई विचार गरौँ, यो कुरालाई ध्यान दिउँ। एउटा मित्रले सधैँभरि प्रेम गरिरहन्छ। साँच्चै नै व्यवहारिक मण्डली जीवनमा चाहिँ मित्रता चाहिँ महत्त्वपूर्ण कुरा हो। यो मित्रता चाहिँ महत्त्वपूर्ण कुरा हो, किनभने हामी त्यही शरीरका अङ्गहरू हौँ र त्यही शरीरको अङ्गहरूको एक अङ्गदेखि अर्को अङ्गको समन्वय भएन भने होइन, खुट्टाले उता जाने विचार गर्यो, मनले उता जाने विचार गर्यो, अनि हातले होइन अर्को खालको विचार गर्यो भने के हुन्छ? होइन, त्यो त एउटै सोचले हामी यसलाई चाहिँ पुरै चलाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि व्यवहारिक मण्डलीय जीवनमा चाहिँ मित्रता महत्त्वपूर्ण कुरा हुन्छ। परमेश्वरको मित्र हुनु र मानिसहरूको मित्र हुनु, यो दुईटा कुरा महत्त्वपूर्ण कुरा छ। अस्ति पास्टरले पनि कसैले टाउको शिरसँग मात्रै सम्बन्ध राख्न खोज्छन्, शरीरसँग राख्न चाहँदैनन्। मलाई शिर भए पुग्छ, म परमेश्वर, मलाई अरू कुरा आवश्यक छैन। होइन, यो गलत कुरा हो। यो दुईटै सम्बन्ध महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, मैले भन्नु खोजेँ, एउटा हाम्रो शरीरसँग र अर्को शिरसँग।
परमेश्वरसँग र विश्वासीहरूसँग दुईटै सम्बन्धलाई चाहिँ हामीले के गर्नुपर्छ समानान्तर रूपमा मतलब परमेश्वरले बताए अनुसार लिएर जानु आवश्यक छ। कसैले शिरलाई मात्रै बढी महत्त्वपूर्ण दिने कुराहरू मलाई परमेश्वर भए पुग्छ, म परमेश्वरलाई भरोसा गर्छु, सबै कुरा मलाई अरू मानिस किन चाहियो, अरू मानिस हेर्दाखेरि सबैजना कस्तो काम्रो लाग्ने, ऊ पनि त्यस्तो किन विभिन्न विचारको मानिसहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पावलले पनि यो कुरालाई बढी जोड दिएर तिमीहरूले एकअर्काप्रति पनि तिमीहरूको सम्बन्ध चाहिँ एकदम प्रगाढ हुनु आवश्यक छ, मित्रताले घेरिएको हुनु आवश्यक छ। एउटा मित्रले सधैँभरि प्रेम गर्छ। याद गर्नुहोस्, मित्रताको साँच्चै भन्यो भने मित्रताको त्यो प्रेम चाहिँ अरू प्रेम भन्दा एकदमै हुन्छ। कहिलेकाहीँ भन्नु मित्रले कहिलेकाहीँ हामीलाई दुखी बनाउँछ, कहिलेकाहीँ एउटा अर्को मित्रले एउटा मित्रलाई दुखी बनायो भने उसले यसलाई यसरी भनिदिन सक्छ, के भयो त मेरो साथीले भनेको कुरा, मेरो मित्रले भनेको कुरा हो, म चित्त दुखाउन भन्न पनि सक्छ होइन। धेरै जस्तो मान्छेमा चाहिँ यो खालको कुराहरूलाई विचार गर्नुपर्ने आवश्यकता छ। मण्डलीमा चाहिँ हुनसक्छ कहिलेकाहीँ मानिस पापी छ, कहिलेकाहीँ ऊ लड्न सक्छ, कहिलेकाहीँ ऊ विभिन्न किसिमको समस्यामा ऊ क्रोधित हुन सक्छ। त्यो अवस्थामा एउटा मित्रले सधैँभरि प्रेम गर्छ। मतलब प्रेमको मतलब के हो, उसलाई बचाउन चाहन्छ, निर्माण गर्न चाहन्छ। उसले गल्ती गरेको छ भने पनि हामी अर्को क्लासमा हेर्छौँ कि अर्को कसरी निर्माण गर्ने भन्ने कुरामा हामी बढी बढ्नेछौँ। र अहिले चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ उसले मित्रले चाहिँ जहिले पनि सकारात्मक सोचले सोध्छ, मृतप्रतिको कुराहरूलाई नकारात्मक दृष्टिकोण राख्दैन। तर प्रेम गर्ने मान्छे जहिले पनि सकारात्मक, जहिले पनि सकारात्मक। याद गर्नुहोस्, कहिलेकाहीँ यो मानवीय स्वभाव सोचले गर्दा हामीलाई कसैले मलाई गाली गर्यो भनेदेखि त्यो गालीलाई दुई प्रकारले लिन सकिन्छ नि। मैले सबै गर्दा पनि त्यसले गाली गर्ने, अर्को कुरा के हो त मलाई सच्याएको कुरा हो भने त्यसलाई पोजिटिभ पनि लिन सकिन्छ, त्यसलाई नेगेटिभ कुराबाट लिन सकिन्छ। त्यस कारणले पावलले के भन्छन् भने जहिले पनि सकारात्मक सोचलाई तिमीले विचार गर। तिमीहरू त मित्रता चाहिँ एउटा मित्रले सधैँभरि, एउटा साथीले सधैँभरि प्रेम गरिरहन्छ। शारीरिक मित्रता दिएको तर के अरे भनेदेखि येशूले भन्नुभयो यूहन्ना 15:13 आफ्नो साथीहरूको लागि आफ्नो प्राण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैमा हुँदैन। म तिमीलाई भन्छु, तिमीहरूले यी पालन गर्यो भने तिमीहरू मेरा मित्र हो। येशू ख्रीष्टले हामीलाई के भन्नुभयो भने यसलाई ध्यान दिउँ होइन, यसलाई ध्यान दिउँ, आफ्ना साथीहरूको लागि आफ्नो प्राण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैमा हुँदैन। आफ्नो साथीको लागि आफ्नो प्राण होइन, प्राण दिनुभन्दा ठुलो प्रेम अरू केही पनि हुँदैन। याद गर्नु, साथी के त्यही भन्छ नि हामीले होइन, हाम्रो साथीको लागि म जे पनि गर्न सक्छु, म प्राणै दिन सक्छु भन्ने त्यस्तो मित्रता पनि बाइबलमा थुप्रै खालका मित्रता छन्। हामी हेऱ्यौँ भने दाउद र जोनाथनको बीचको एउटा ज्वलन्त उदाहरणको रूपमा यो मित्रतालाई हामी हेर्न सक्छौँ। तर मैले तपाईँलाई भन्न खोजेँ यसरी यो क्रिस्चियन जीवनमा पनि यो मित्रता महत्त्वपूर्ण, मण्डलीमा चाहिँ यो मित्रता महत्त्वपूर्ण आवश्यकता छ। त्यस कारण एकले अर्काको लागि गर्नुपर्ने कुराहरूमा ध्यान दिनुपर्ने कुरा होइन। यसले त्यो 15 ठुलो प्रेम अरू कसै हुँदैन। म तिमीहरूलाई भन्छु, तिमीहरूले ती पालन गर्यो भने तिमीहरू मेरा मित्र हो। याद गर्नुहोस् होइन, मैले जस्तै यो कहिलेकाहीँ कस्तो सोच राख्छ भने मलाई चाहिँ सबैले माया गर्ने हुन्थ्यो, तर मैले चाहिँ कसैलाई माया नगर्ने, कसैलाई मैले प्रेम नगर्ने, कसैसँग मैले वास्ता नगर्ने सोचहरू हामीसँग हुन सक्छ। किनभने हामीभित्र रहेको त्यो पुरानो पापी स्वभाव कहिलेकाहीँ हाबी हुनसक्छ हामीसँग र हामीलाई यी कुराहरू गर्न सक्छ। त्यस कारणले पावलले सचेत गराउँदैछन् र प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ कि हे आफ्नो प्राण दिनुभन्दा तिमीहरूले यही गर्यो भने चाहिँ तिमीहरू मेरा मित्रहरू हो। वाह, येशू ख्रीष्टले हामीलाई होइन यहाँ अझ 15:15 हुन्छ म भन्नुभयो कि अवश्य म तिमीलाई दास भन्दिनँ। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई अब म तिमीहरूलाई दास भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ दासले जान्दैन। यदि नोकरले मालिकले गरेको कुरा जान्दछ के पनि थाहा पाउँदैन उसलाई। अब म तिमीलाई के भन्दिनँ, दास भन्दिनँ। याद गर्नुहोस्, येशू ख्रीष्टले हामीलाई भन्नुभएको, उहाँले मित्रताको लागि के गर्नुभयो, हामीलाई मित्र बनाउनको लागि के गर्नु, उहाँले आफ्नो प्राण अर्पण गरेर, उहाँले रगत बगाएर, उहाँको रगतले हाम्रो पापलाई क्षमा गरेर हामीलाई ख्रीष्टमा
पाप रहित बनाउनु भयो, मतलब हामी पाप नभएको मानिस बनाउनु भयो र उहाँले आफूलाई हाम्रो मित्र बनाउनको लागि उहाँले गर्नुभएको कुराहरूलाई विचार गर्नु। त्यसो भएको भएर उहाँले गर्नुभएको त्यो सोचलाई, त्यसकारणले त्यसो भन्छ होइन, तिमीले मालिकले के गर्छन् थाहा छैन, सो किनकि जे कुरा मैले मेरो पिताबाट सुनेको छु, सुन्नुहोस् है, जे कुरा मैले मेरो पिताबाट सुनेको छु सो तिमीलाई थाहा गराएको छु। र परमेश्वरले के अरे जो कुरा तिमीलाई थाहा गराएको छ, त्यसकारण तिमीलाई मैले मित्र भन्नुको कारण चाहिँ के हो भन्दाखेरि मैले जसरी तिमीलाई मित्र भने, जुन कुरा मलाई मेरो पिताले भन्नुभएको छ त्यही कुरा मैले तिमीलाई थाहा गराएको छु, मैले त्यही कुरा तिमीलाई सुम्पेको छु, त्यही कुरा तिमीलाई भनेको छु, मैले लुकाएको छैन। मैले परमेश्वरले गर्नुभएको कुराहरू लुकाएर मैले कुनै पनि कुरा गरेको छैन, त्यसकारण तिमीहरू मेरा मित्र हौ। परमेश्वरले यसो अब्राहमलाई भन्नुभएको छ, उत्पत्ति 17:18, मैले जे गर्न लागेको छु के म त्यो अब्राहमबाट लुकाएर हौ? किनभने परमेश्वरले अब्राहमलाई मित्र भन्नुभएको थियो होइन। उहाँले के भन्नु, मैले जे गर्न लागेको छु म मेरो मित्र अब्राहमलाई लुकाउँदिनँ, म यो कुरा लुकाउँदिनँ, म उसलाई स्पष्ट पार्छु। त्यसो भएको भएर चाहिँ एउटा मित्रले चाहिँ, साथीले चाहिँ आफ्नो प्राण अर्पण गर्दैन ठुलो प्रेमहरू कसो हुँदैन। म तिमीलाई भन्छु, तिमीहरूले ती पालन गर्यो भने तिमीहरू मेरा चेलाहरू। र परमेश्वरले अब्राहमको बिचमा कुनै पनि कुरा लुकाउनु भएन, उहाँले अब्राहमलाई सबै कुरा स्पष्ट बनाइदिनु भयो। र क्रिस्चियन जीवनमा नि यही कुरा हो। कहिलेकाहीँ मलाई तपाईँहरूसँग के अरे कहिलेकाहीँ यो क्रिस्चियन मान्छेहरूलाई साँच्चै भन्ने हो भने, हामी बाटोमा भेट्दाखेरि कसै मान्छेले जय मसीह गरेको देख्यो भने मैले हामीलाई खुसी लाग्छ, अनि हामी सोच्छौँ तपाईँ पनि विश्वासी हो भनेर होइन, अनि हो म पनि विश्वासी हो भनेर ओ आत्मीयता त हाम्रो बढ्छ। तर कहिलेकाहीँ हामी सबभन्दा बढी अविश्वास त्यही मान्छेहरूलाई, विश्वासीहरूलाई नै गर्छौँ होइन। हामी धेरै कुराहरू लुकाउन चाहन्छौँ, धेरै कुराहरू छेक्न चाहन्छौँ, धेरै कुराहरू स्पष्ट पार्न चाहँदैनौँ, कारण हामीले त्यो कुरा। त्यसकारणले येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू त्यो किसिमको सोचले होइन, तिमीहरूले त्यो खालको सोचले विचार नगर, तिमीहरूले चाहिँ के गर, कुनै पनि तिमीहरू ख्रीष्टमा चाहिँ तिमीहरू मित्र हौ, येशू ख्रीष्टको साथी हो, तिमीहरू मित्रलाई कुनै पनि कुरा लुकाउँदैनौ। त्यसकारण हामी जे कुराहरू, सबै कुराहरू, बाइबलका कुराहरूदेखि लिएर सबै कुराहरू, तपाईँलाई थाहा छ झुटा शिक्षाहरूले बाइबलका शिक्षाहरूलाई लुकाउँछन्, टेढो मेढो पार्छन् र यसबाट मान्छेहरूलाई फस्काउने कुरा गर्छौँ। तर हामी चाहिँ ख्रिस्टका शरीरका अङ्गहरू हौँ, हामी यसलाई गर्छौँ। मित्रताबाट चाहिँ हामी फलवन्त हुने कुरा हेर्न सक्छौँ। यूहन्ना 15:16 यसोले फेरि भन्नु भएन, हामीले 15सम्म हेऱ्यौँ, म उसो तिमीलाई अब दास भन्दिनँ, किनकि मालिकले के गर्छन् सो दासले जान्दैन, तर मैले तिमीलाई मित्र भनेको छु, किनकि जे कुरा मैले मेरो पिताबाट सुनेको छु सो तिमीलाई थाहा गराएको छु। अनि त्यसपछि 16 पदमा हुन्छ, तिमीहरूले मलाई चुनेनौ, तिमीहरूले मलाई चुनेर मलाई मित्र तिमीहरूले बनाएको होइनौ होइन, तिमीहरूले मित्र हुने काम गरेर तिमीहरूले चुनेनौ मलाई, के अरे तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, मैले तिमीहरूलाई छाने, मैले तिमीहरूलाई नियुक्त गरेँ, म तिम्रो पापको लागि क्रुसमा मरे र मैले बगाएको रगतले तिम्रो पापको ज्याला तिरेको छ, र अनि तिमीहरू जाओ र फल फलाओ। याद गर्छु यसो कसले, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने, सुन्नुहोस् है, मैले तिमीहरूलाई चुने, अब तिमीहरू जाओ जसरी मैले तिमीहरूलाई चुने, अब फल फलाओ, तिमीहरूले अरूलाई त्यही व्यवहार गर, त्यही मित्रताको व्यवहार गर, त्यही मित्रताको व्यवहार गरेर फल फलाओ। फल फलाउनु भनेको के हो? फलवन्त बनाउनको लागि तिमीहरू जाओ र सारा संसारका मानिसहरूलाई सुसमाचार प्रचार गर। खास अर्थमा भन्ने हो भने उनीहरूलाई परमेश्वरको राज्यभित्र लिएर आओ, उनीहरूले परमेश्वरको प्रेमलाई जान्न सकुन्, परमेश्वरको अनुग्रहलाई बुझ्न सकुन् र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई मैले नियुक्त गरेँ। त्यही फलको लागि तिमीहरूलाई मैले नियुक्त गरेँ, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरू सारा संसारमा जाओ र त्यही प्रेमलाई प्रस्तुत गर, येशू ख्रीष्टले गर्नुभएको प्रेमलाई प्रस्तुत गर र मानिसहरूले येशू ख्रीष्टलाई चिन्न सकुन्। र अनि अझ एक अर्कालाई चिनिसकेपछि तिमीहरूले एक अर्कालाई प्रेम गर र तिमीहरूले पिताको नाउँमा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। 17 पद, म तिमीहरूलाई यी कुराहरूको आज्ञा गर्छु कि तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरू एक अर्कालाई प्रेम गर। वाह,
यो महत्त्वपूर्ण कुराहरू, यो मित्रले गर्ने कुराहरू याद गर्छ। एक अर्कालाई प्रेम गर तिमीहरूले, एक अर्कासँग मित्रता बाँड तिमीहरूले, एक अर्कासँग तिमीहरू सधैँ रह। मण्डलीमा चाहिँ यो अति आवश्यक कुरा हो। हेर्नुहोस् है, कहिलेकाहीँ मण्डलीमा यी किसिमका कुराहरू जब कि एउटा सङ्गठन जस्तो, एउटा अर्गनाइजेसन जस्तो कुराहरू कहिलेकाहीँ मण्डलीमा हुन्छ। सङ्गठनको कुराहरू मतलब यहाँ चाहिँ जनरल म्यानेजर होइन, अस्ति पास्टर रोनाल्डोले त्यो प्रचार गर्नुभएको प्रचारमा चाहिँ म्यानेजर र चाहिँ परमेश्वरको अगुवाको विषयमा गणेश भाइले कतिलाई पठाउनु भएको छ होला, तपाईँहरूले पाउनु भएको छैन। म्यानेजरलाई हुनुपर्ने कुरा र चाहिँ के अरे एउटा सेवक, एउटा अगुवाको कुराहरू, महत्त्वपूर्ण कुराहरू भनेर गणेश भाइले पठाउनु भएको छ। सायद त्यो यहाँ मसँग छ होला। मलाई यो एकदम यसलाई अलिकति यो सार्वजनिक भएको भएर म तपाईँहरूको बिचमा यसलाई मैनेजर है ना, मैनेजर चाहिँ डू लेस देन यू आर आस्क्ड टू डू हैन, तिमीले गर्नुभन्दा भन्दै कम डू मोर देन यू आर आस्क्ड हैन, जति भन्नुभन्दा पनि बढी तिमीले गर्छौ हैन। अर्को त्यसमा छ त वर्क फर मी हिम, उहाँको लागि काम गर, फलो हिम, याद गर्छौ उहाँलाई हैन। यो अगुवाको कुरा यसको बारेमा तपाईहरुले पछि पाउनुहुन्छ। यसलाई गरौँ जस्तै कि त्यो एउटा लिडर, एउटा अगुवा र एउटा म्यानेजरमा धेरै फरक हुन्छ। मैले भन्न खोजेको कुरालाई तपाईले ध्यान दिनुहोस् हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनु चाहिँ आवश्यक हुन्छ। हामी चाहिँ उहाँको लागि काम गर्छौं र उहाँको महिमा गर्ने काम गर्छौं र उहाँले हामीलाई मित्र बनाउनु भएको छ। त्यही मित्रताले हामी एक अर्कासँग अगाडि बढ्दै जान्छौं, एक अर्कासँग परमेश्वरको महिमाको लागि अगाडि जाने कुरामा हामी धेरै हुन जान्छौं। त्यसकारणले गर्दा एउटा प्रेमले चाहिँ, एउटा साथीले चाहिँ, एउटा मित्रले चाहिँ सधैँभरि प्रेम गर्न सक्छ। अनि सुख दुःख बाँड्ने कुराहरू पनि हुन सक्छ मित्रतामा हैन। हामी सुख दुःख बाँड्ने कुराहरू याद होस्। कहिलेकाहीँ धेरै मान्छेहरूले कस्तो कुरा गर्छ भने अरू साथीले, आफ्नो मित्रले चाहिँ आफ्नो दुःखको कुरा थाहा पाउला भनेर छोप्न कोसिस गर्छौँ र मित्रसँग चाहिँ छोप्न कोसिस। कहिलेकाहीँ हामी त्यो प्रगाढ मित्रता छैन भने हामी त्यो कुरा छोप्न चाहन्छौँ। मैले दुःख पाएको कुराहरू लुकाउन चाहन्छु, तर हामी सुखलाई पनि बाँड्छौँ भने दुःखलाई पनि बाँड्छौँ। सुखलाई चाहिँ हामी देखाउन चाहन्छौँ, एडभर्टाइज गर्न चाहन्छौँ ल्याएर मसँग, किनभने त्यसको अर्थ के हो, म आफू उचालिन चाहन्छु, म आफू हैन एकदमै महत्त्वपूर्ण बन्न चाहन्छु। तर हामी सुख दुःख बाँड्छौँ। हामी त्यही शरीरका अङ्गहरू हौँ, त्यही ख्रिस्टका परिवारका सदस्यहरू हौँ। हामी यही किसिमले चाहिँ परमेश्वरको महिमाको लागि हामी अगाडि जान्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, जय जयकार गर्छौँ। त्यसकारणले गर्दा हामी मित्रले चाहिँ जहिले पनि एकजना खुसी हुँदा हामी सँगै खुसी हुन्छौँ। एउटा कुरा के छ भने, एउटा तपाईलाई मैले बताएँ नि, एउटा उदाहरणको लागि सपोज उदाहरणको लागि एउटा भनौँ हैन, म एउटा चाहिँ एक किसिमले हेर्ने हो भनेदेखि भनौँ न अब के अरे हामी सुखी हुँदा कहिलेकाहीँ भनौँ न कुनै विश्वासी जनहरूमा चाहिँ एउटा राम्रो किसिमको उसको पारिवारिक अवस्थाहरू राम्रो भएको अवस्थामा चाहिँ कहिलेकाहीँ हामी दुखी हुन खोज्दछौँ, किनभने मलाई हुनुपर्ने आशिष उसलाई भयो भने जस्तो लाग्न खोज्दछ। तर बाइबलले चाहिँ हामी खुसी हुन्छौँ सँगै। के भयो त, मेरो भाइलाई परमेश्वरले जुन किसिमको कुरा दिनुभयो होइन, मेरो परिवारको सदस्यहरू त्यही परिवारको सदस्य हौँ र परमेश्वरले दिनुभयो भने एउटा स्पेनिसमा चाहिँ भन्ने चलन छ कि एउटा के अरे सुकासा मिकासा भनेर, त्यो भनेको चाहिँ तिम्रो घर मेरो घर, मेरो घर तिम्रो घर भनेको होइन, सुकासा मिकासा भनेर भन्छन् उनीहरूले होइन। यो स्पेनिस भाषामा मतलब हामी विश्वासीहरूको लागि चाहिँ हामी सबैको मेरो घर तिम्रो घर मात्रै होइन, हामी चाहिँ एक अर्कासँग चाहिँ सम्बन्धित, हामी सुख दुःख बाँड्छौँ। हामी विश्वासीहरूको बिचमा महत्त्वपूर्ण कुरा गर्छौँ। मैले एउटा उदाहरण तपाईँहरूलाई भन्न खोजेको कुरा, हामीले करणले चाहिँ हामीलाई धेरै अगाडिदेखि चाहिँ अगुवाहरूलाई चाहिँ मेरो मोटरसाइकलको लागि प्रार्थना गरिदिनुहोस् भनेर धेरै प्रार्थना गरेका थिए होइन।
अनि उनले प्रार्थना गरे, प्रार्थना सेयरिङ पनि उनले सबलाई, सबै यहाँ हाम्रा अगुवादेखि लिएर हाम्रा अरू मिसनरीहरू सबलाई पनि उहाँले पठाउनु भएछ। सुन्नुहोस् है, किन पठाउनु भयो? त्यो ग्रेटरगेस्टभित्र मात्रै पठाउनु भएको छ, जति ग्रेटरगेस्टको मिनिस्ट्रीले अरूलाई पठाउनु भएको छैन। मेरो भनाइको अर्थ चाहिँ उनले चाहिँ हामी एउटै परिवारका सदस्य हौँ, त्यस कारणले मेरो आवश्यकता थाहा छ, उहाँहरू परिवारलाई चाहिँ मैले अवगत गराउनु आवश्यक छ भनेर उहाँले पठाउनु भयो। अनि साँच्चै नै हामीले पनि एउटा सोच बनायो कि हो सबैले अलिअलि पैसा दियो भने त हुन्छ नि, नभन्दै हामीले चाहिँ उहाँको लागि चाहिँ मोटरसाइकल किन्न सक्यौँ। उहाँले सबै मान्छेले चाहिँ दिएको पैसाले, सबै मान्छेले चाहिँ जम्मा गरेको कारणले गर्दाखेरि हामीले दिन सक्यौँ। त्यसो भएको भएर यो खालको प्रविधि चाहिँ सुख दुःख बाँड्ने कुरा चाहिँ यो हो। हाम्रा आवश्यकता नि बाँड्छौँ, हाम्रा सुख नि बाँड्छौँ, हाम्रा दुःख नि बाँड्छौँ, र यसरी चाहिँ क्रिस्चियन जीवनमा मित्रताले चाहिँ जहिले पनि यो कुरालाई लिएर अगाडि जान्छ। जहिले पनि सुख दुःख बाँड्ने कुरालाई, सुख दुःखको साथमा परमेश्वरको महिमा गर्ने कुरामा चाहिँ मण्डलीको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हो। जस्तै उदाहरणको लागि तपाईँलाई भूकम्पको बेलामा होइन हाम्रो विश्वासी जनहरूमा भनौँ न, विश्वासी जनहरूको कसैलाई कस्तो भनेर भनौँ राहतहरू उपलब्ध गराउने, कतिका घरहरू भत्के भनेर साँच्चै नै हामीले पनि भूकम्पको बेलामा हाम्रा विश्वासीहरूको भत्केको घरहरूलाई जति सक्दो आफ्नो क्षमता पाए अनुसार हामीले हेल्प गर्छौँ। मतलब यो कुनै पनि अवस्थामा। र एकचोटि हाम्रो एकजना मिसनरी हुनुहुन्थ्यो उहाँ मकवानपुरको, अनि उहाँको घर जल्यो अनि हामीले तुरुन्तै गएर उहाँको घर चाहिँ चर्चबाट पैसा उठायौँ र उहाँको घर निर्माण गर्यो। मतलब सुख दुःख बाँड्ने भनेको मतलब के त ठिकै छ नि, अब उसलाई भन्दा उसको जिम्मेवारी हो, उसले गर्न सक्छ होइन, हामी बाँड्छौँ, हामी सुख दुःख बाँड्छौँ। साथीले मित्रले जहिले पनि यो कुरा गर्छ, एकजना साथी खुसी हुन्छ भने हामी खुसी हुन्छौँ, ऊ दुःखी हुँदा हामीसँगै दुःखी हुन्छौँ। हेर्नुहोस् है, अघि हामीले केही उदाहरणहरू हेरेका थियौँ नि होइन, उदाहरणहरूको लागि हामीले भनेका थियौँ नि। जस्तै उदाहरणको लागि जोनाथन र दाउदको मित्रता बाइबलमा एकदमै ज्वलन्त उदाहरण, एकदमै महत्त्वपूर्ण कुराको मित्रता थियो। याद गर्नुहोस् त, उसको बुवा साउल, जोनाथनको बुवा साउल दाउदको विरुद्धमा हुँदाखेरि जहिले पनि दाउदको मन जोनाथन प्रति, साउलको मन चाहिँ के अरे जोनाथनको मन चाहिँ दाउद प्रति थियो। जहिले पनि उसले दाउदलाई चाहिँ जहिले पनि यति प्रेम गर्यो कि उसले आफूलाई भन्दा दुवैले, जोनाथन र दाउद, जोनाथनले मात्रै होइन दाउदले पनि जोनाथनलाई त्यही किसिमको प्रेम देखाए। जोनाथनको छोरा मत्सिबोसेतलाई होइन आफ्नै राजाको टेबलमा एउटा अपाङ्ग खुट्टा नचल्ने मानिसलाई चाहिँ आफ्नै टेबलमा ल्याएर चाहिँ उनले मफीबोसेतलाई चाहिँ त्यो खालको प्रेमको कुरा झल्काएको छ। त्यसकारणले क्रिस्चियन जीवनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण मित्रता हो। हामी प्रत्येकजना, अब हामी मित्रता भनेको तपाईँलाई अझ साथी भनौँ न, अझ मैले भन्नु खोजेँ एउटा यो शब्दले धेरै असर पार्छ। मित्रता, मित्र होइन, साथी, जुन कुरा अझ नेपालीमा चाहिँ जसलाई चाहिँ मित भनेर पनि भन्न सक्छौँ हामी। नेपालीमा मित भनेपछि के भन्छ, त्यो मान्छे हाम्रो सबै उस्तै छ है भनेपछि यो मान्छे दुईजना चाहिँ मित बनाउनु पर्यो भनेर भन्छन् होइन। हिन्दूहरूमा यो धेरै चलन छ होइन, मित बनाउने चलनहरू छ। के त्यो बराबर किसिमको कुराहरू होइन, दुवैले चाहिँ एकअर्काप्रति एकदमै महत्त्वपूर्ण दृष्टिकोण राखेको कुराले गर्दा दुवैजना चाहिँ मित्र हुन सक्छन्। त्यसो भएको भएर चाहिँ हामीहरू पनि हामी समान छौँ ख्रिस्टको रगतले। अब हामी साना ठुला छैनौँ, अब हाम्रो बिचमा समानता छ। हामी स्वर्गका नागरिकहरू हौँ, हामी परमेश्वरको परिवारका सदस्यहरू हौँ, त्यसकारणले हामी मित्र हुन सक्छौँ। र हामी चाहिँ त्यसरी दाउद र जोनाथनले त्यो एउटा महत्त्वपूर्ण कुरा गरे होइन। जोनाथनलाई त्यो जोनाथनको ठाउँमा दाउद राजा भनौँ न, यदि दाउद नभएको भए जोनाथन राजा हुन सक्थे। तर त्यो अवस्थामा चाहिँ उनले मित्रताको यो कुरालाई चाहिँ उनले जहिले पनि उनले सकारात्मक पक्षबाट चाहिँ यसलाई लै गए। त्यस कारण यो मित्रताको उदाहरणलाई पनि हामीले हेर्नु आवश्यक छ र क्रिस्चियन मण्डलीहरू बिचमा यो मित्रता चाहिँ नितान्त आवश्यक छ। मण्डलीमा मतलब हामीले हरेक मण्डलीले साँचो मुक्ति पाएको मानिसले एउटा कुरा सोच गर्न सक्छ कि म ख्रिस्टको ग्रेटरगेस्ट चर्चमा आउने मात्रै होइन, यदि साँचो रूपमा यीशु ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूसँग हामी मित्रता गाँच्न सक्छौँ। त्यसकारणले एक अर्काले शरीरका अङ्ग, त्यो शरीरको नै साँचो रूपमा यीशु ख्रिस्टलाई विश्वास गरेको छ भने त्यो परमेश्वरको परिवारको सदस्य हो, हामी मित्रता गाँच्न सक्छौँ।
यसलाई ध्यान दिनु आवश्यक छ। दोस्रो कुरा, पाउल र सिलासको मित्रता पनि त्यस्तै राम्रो थियो भने होइन। र अर्को कुरा चाहिँ यहाँ बाइबलले चाहिँ कहिलेकाहीँ किन भन्छ भने ऋषा मानिससँग चाहिँ मित्रता नगर होइन, साथी तो बन्न नबनाऊ। मैले तपाईँलाई भने नि सङ्गति भन्छ, सङ्गत अझ अर्को अर्थमा यता मित्रता गर्नु त्यो सङ्गत या सङ्गति गर्नु। हामी खराब मानिसहरूसँग सङ्गति गर्न थाल्यौँ भने के हुन्छ, हाम्रो स्वभाव सोच विचार सबै त्यही किसिमका कहिलेकाहीँ हुनसक्छ। हामीले जे सुन्छौँ नि त्यसैले हामीलाई प्रेरणा दिन्छ, अभिप्रेरित गर्छ र हामी त्यही खालतिर बाटोतिर जान सक्छौँ। त्यस कारणले गर्दा कहिलेकाहीँ चाहिँ ऋषा मानिसहरूसँग बाइबलले हितोपदेश 22:24 के भन्छ, किनभने ऋषा मानिससँग मित्र नबनाऊ अनि झसङ्ग रिसाउनेसँग नहिँड होइन। मित्र ऋषा मान्छेसँग मतलब यसको मतलब जो मानिस ऋषा छ उसँग मित्र नबन तिमीले। यसले चाहिँ सही किसिमको कुराहरूमा तिमीलाई अगाडि लानलाई पर्दैन। त्यस कारण हामीले कहिलेकाहीँ भन्छौँ नि के अरे बाइबलमा पनि हामी चाहिँ के भन्दाखेरि हामी अविश्वासीहरूसित सङ्गत गर्न सक्दैनौँ, अविश्वासीलाई हाम्रो मित्र बनाउन सक्दैन। किन? अविश्वासी विश्वासी एउटै जुवामा नारिन सक्दैन। किन भन्दाखेरि हामीलाई त्यस कारणले गर्दाखेरि हामी संसारसँग अलग पारेका हौँ, तर हामी संसारमा सुसमाचार प्रचार र येशू ख्रीष्टको प्रेमलाई लिएर जान्छौँ, तर संसारसँग मित्रता गर्दैनौँ। संसारसँग मित्रता गऱ्यो भने परमेश्वर हामी शत्रु बन्छौँ। बाइबलले यही कुरा बनाउँछ, परमेश्वरसँग मित्रता संसारको कुराहरू। त्यसो भएको भएर यी किसिमका मानिसहरूसँग तिमीले होस गर, तिमीले सङ्गति गर्दा मतलब होस गर, तिमीले यी किसिमका कुरातिर अगाडि जाँदा ध्यान देऊ, यही किसिमका कुराहरूसित मैले विचार गर्दा हामीले त्यस कारणले अविश्वासीहरूसित हामी सङ्गति। मैले तपाईँलाई भने तपाईँ जस्तो मानिससँग मित्रता गाँच्नुहुन्छ तपाईँको सोच विचार पनि उसकै कुराहरूतिर अभिप्रेरित हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ हामी त्यो के भन्छ ऋषा मानिससँग मित्रता नगर। हामी एक अर्कासँग सत्य बोल्दै एक अर्कालाई उन्नति गरौँ। याद गर्छ, एक अर्कासँग सत्य बोल्दै एक अर्कालाई उन्नति गरौँ। मित्रताको जिम्मेवारी चाहिँ हिब्रू 12:1ले पापलाई पन्साएर धीरजसँग हाम्रा सामु राखिदिएको त्यो दौडौँ। याद गर्छ, धीरजसँग जुन कुरा हिब्रू 12:1 के भन्छ होइन, हाम्रा लागि राखिदिएका होइन त्यो दौडलाई त्यो कुरालाई हामीले असल प्रकारले अगाडि बढाउँ। यो कुरालाई एकदम महत्त्वपूर्ण कुरालाई हामी ध्यान दिन आवश्यक छ। फेरि म तपाईँलाई हिब्रू 12 त्यहाँ लान्छु म तपाईँहरूको। यसकारण यतिका साक्षीको बादलले हामी घेरिएको हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ पन्साउँ होइन। सबै यी हाम्रा किसिमका बिचमा भएका यी किसिमका किसिमलाई सजिलैसित पन्साउँ। सुन्नुहोस् है, यसलाई ध्यान दिनु, सजिलैसित पाप र भार र पापलाई जसले हामीलाई सजिलैसित झेल्दछ पन्साउँ। धीरजसँग हाम्रा सामु राखिदिएको त्यो दौडौँ। धीरजसँग परमेश्वरले हामीलाई बताउनु भएको कुरा अनुसार हामी परमेश्वरको अगाडि जानको लागि तयार हौँ। त्यसो भएको भएर यो मित्रता क्रिस्चियन मण्डलीको लागि नितान्त आवश्यक कुरा हो। त्यस कारणले गर्दा हामी जब प्रेम मित्रतालाई हेर्ने बित्तिकै जहिले प्रेमसँग गाँसिएको हुन्छ मित्रता जहिले पनि प्रेम। एउटा साथीले सधैँभरि प्रेम गर्छ, एउटा मित्रले सधैँभरि प्रेम गर्छ। जस्तो अवस्थामा पनि उसले प्रेम गर्छ, जस्तो अवस्थामा पनि आफ्नो साथीको भलाइ सोध्छ, जस्तो अवस्थामा पनि आफ्नो साथीलाई सही प्रकारले अगुवाई गर्ने कुरा गर्छ एउटा प्रेमले, एउटा मित्रले। त्यस कारण जहिले पनि मित्रसँग। त्यसै कारण येशू ख्रीष्टले प्रेमको बारेमा पहिलो कोरिन्थी 13:4-8 यहाँ अलिकति महत्त्वपूर्ण कुराहरू बताउनु भएको छ। येशू ख्रीष्ट आफू पाउलले यी कुराहरू किन बताउँदैछन् भने यसलाई ध्यान दिन होइन, यसलाई याद गर्नुहोस् त। यहाँ के भन्छ भने यहाँ 4 नम्बरको 4 पददेखि 13:4 पददेखि प्रेमले खुबै सहन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन र आफ्नै भलाइ खोज्दैन, झसङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्मीमा आनन्दित हुँदैन तर सत्यमा आनन्दित हुन्छ, सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ र सबै कुरामा धीरज धर्छ। प्रेम कहिले टल्दैन। वाह,
एउटा मित्रता कहिले पनि अन्त्य हुँदैन। किन थाहा छ? मित्रता चाहिँ प्रेममा आधारित भएको हुन्छ। मित्रता चाहिँ जहिले पनि प्रेममा आधारित भएको हुन्छ। यो कुरालाई विचार गर्नु महत्त्वपूर्ण छ। तर त्यसकारणले मैले तपाईँलाई जहिले पनि एउटा कुरा भन्छु कि हामीलाई परमेश्वरका शरीरका अङ्गहरू, परमेश्वरको मन्दिरहरू, हामी परमेश्वरको भवनका इँटाहरू हौँ हामी। त्यसकारण यो इँटालाई जोड्ने कुरा चाहिँ प्रेम हो र प्रेमले चाहिँ सबै कुरा सहन्छ। प्रेमले चाहिँ सबै कुरा विश्वास गर्छ। प्रेमले चाहिँ सबै कुरा, कुनै पनि कुराहरूमा रिसाउँदैन, झसँग रिसाउँदैन। होइन, यही कुरा भनेको छ होइन, झसँग रिसाउँदैन, रुखो व्यवहार गर्दैन, आफ्नो भलाइ खोज्दैन। प्रेमले जहिले पनि साथीको कुरा, मित्रको कुरालाई जहिले पनि ध्यान दिन्छ। त्यसकारणले गर्दाखेरि बाइबलमा चाहिँ यो मण्डलीको लागि आज हामी व्यवहारिक मण्डलीय जीवनमा यो मित्रताको महत्त्वपूर्ण कुरा हुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नु भएर उहाँले हामीलाई मित्र बनाउनु भएको छ। अब म तिमीलाई मित्र भन्दछु। किन थाहा छ? पिताबाट मैले सबै कुरा लिएर तिमीहरूलाई सुम्पिदिएको छु। अब तिमीहरूले ती कुरा थाहा छ, तिमीहरू परमेश्वरको परिवारका सदस्य भएका छौ। त्यसकारणले एक अर्कालाई मित्रता साथ यो मण्डलीमा चाहिँ हामीले यीशु ख्रीष्टको राज्य विस्तारको कार्यमा अगाडि जानु चाहिँ नितान्त आवश्यक छ। हामी परमेश्वरको राज्य विस्तारमा हामी अगाडि जाने कुरामा चाहिँ हामी सधैँभरि रहन्छौँ। कारण किन थाहा छ? उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई उहाँले मित्र भन्नुभएको छ र तिमीहरू पनि एक आपसमा मित्रता गर्यो भने, एक आपसमा यही प्रेमलाई लिएर तिमीहरू गयो र एक अर्कामा समर्पित भयो भने, एक अर्कालाई उन्नति गर्यो भने, एक अर्कालाई वृद्धि गराउने काम गर्यो भने गरौ, तिमीहरू मेरा मित्रहरू हौ। तिमीहरू पनि एक आपसमा मित्रता गर। अनि पास्टर शिविरले एउटा क्लासमा भन्नुभएको थियो, जसरी हामी शिरसँग सम्बन्ध राख्छौँ त्यसै गरी हामी हाम्रो शरीरसँग समन्वय गर्छौँ, सम्बन्ध राख्छौँ। मेरो हात हो यो, मेरो खुट्टा हो यो। त्यसकारणले अब हाम्रो शरीर, अब हाम्रो खुट्टा, अब हाम्रो हात, यी सबै कुरा चाहिँ प्रेमद्वारा अब प्रेरित भएको छ। अब यही कुराले चाहिँ हामीलाई प्रेमलाई हामी जहिले पनि अगाडि बढाउने कुरामा हामी अगाडि जान्छौँ। त्यसो भएको भएर यो मण्डलीय, व्यवहारिक मण्डलीय जीवनको लागि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ मित्रता हो। यसोले हामीलाई मित्र बनाउनु भएको छ। हामी शत्रु थियौँ तर उहाँले हामीलाई मित्र बनाउनु हो। हामी काम नलाग्ने थियौँ, उहाँले हामीलाई काम लाग्ने बनाउनु भयो। उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई बचाउनु भयो, उहाँले हामीलाई सहायता गर्नुभयो। र यो कुरा चाहिँ मण्डलीमा देखिनु आवश्यक छ। यो कुरा चाहिँ मण्डलीमा छर्लङ्ग हुनु आवश्यक छ। यो कुराले चाहिँ परमेश्वरको महिमा गर्ने कुरामा अगाडि जानु आवश्यक छ। त्यसकारणले गर्दा यो मण्डलीय जीवनमा महत्त्वपूर्ण कुरा हो। र अर्को कक्षामा चाहिँ हामी आउने कक्षामा चाहिँ के हुन्छ, एकअर्कालाई निर्माण गर्ने र एकअर्कालाई नभत्काउने यो कुराको विषयमा हेर्छौँ। अरूलाई नभत्काउने, अरूलाई खत्तम नगर्ने तर निर्माण गर्ने कुरामा हामी अर्को कक्षामा हेर्छौँ। आमेन।